सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल र स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत निशा जोशीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,24,33,016 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,39,40,903 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 18,289, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 8,237, प्रदेशअनुसार प्रदेश 1 मा 143, प्रदेश 2 मा 1168, बागमती प्रदेशमा 5,150, गण्डकी प्रदेशमा 631, प्रदेश 5 मा 426, कर्णाली प्रदेशमा 284 र सुदूरपश्चिम प्रदेशमा 435 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1,438, प्रदेश 2 मा 537, बागमती प्रदेशमा 5,593, गण्डकी प्रदेशमा 360, प्रदेश 5 मा 1,698, कर्णाली प्रदेशमा 227 र सुदूरपश्चिम प्रदेशमा 179 जना गरी जम्मा 10,052 हुनुहुन्छ। नेपालमा आजको पिसिआर 12,262 गरी जम्मा 9,68,185 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,313 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,464 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 752, प्रदेश 2 मा 279, बागमती प्रदेशमा 569, गण्डकी प्रदेशमा 509, प्रदेश 5 मा 1,437, कर्णाली प्रदेशमा 649 र सुदूरपश्चिम प्रदेशमा 2,269। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 1,455 छ। आजसम्म डिस्चार्ज हुनुहुने 51,866 र प्रदेशअनुसार प्रदेश 1 मा 4,717, 2 मा 12,873, बागमती प्रदेशमा 13,916, गण्डकी प्रदेशमा 3,024, प्रदेश 5 मा 8,073, कर्णाली प्रदेशमा 2,818 र सुदूरपश्चिम प्रदेशमा 6,445 जना। कोभिड-19बाट सङ्क्रमण मुक्त हुने दर 73.4 छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सकहरू, नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मीहरू तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 947वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 11, प्रदेश 2 मा 19, बागमती प्रदेशमा 135, गण्डकी प्रदेशमा 6 र प्रदेश 5 मा 39 जना, कर्णाली प्रदेशमा 17 गरी जम्मा 227 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत बिरामीहरू प्रदेश 1 मा 3 जना, बागमती प्रदेशमा 34 जना, प्रदेश 5 मा 2 जना गरी जम्मा 39 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही गरी 7 जिल्ला छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुगु गरी 7 जिल्ला छन्। र अब म औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यूलाई रेमडेसिभिर औषधि र योसँग सम्बन्धित विषयमा आफ्नो कुरा छोटकरीमा राखिदिनु हुन म अनुरोध गर्दछु। हजुर, नमस्कार। सम्पूर्ण दर्शकबिन र श्रोताहरूमा अभिवादन। मुख्य आज धेरै प्रश्न उठिरहेको, धेरैजना पत्र पत्रिकामा मिडियाबाट पनि सुनिरहनु भएको होला। रेमडेसिभिर औषधिको अभाव भयो, कालोबजारी भयो, बिरामीले पाएनन् आदि गुनासाहरू हामीले सुनिआएका थियौँ र त्यो विषयमा म थोरै केही यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु।
प्रथमतः यो कोभिड-19 रोग लागेको उपचारको लागि रेमडेसिभिर भन्ने औषधि केही उपयोगी रहेको भनेर चाहिँ प्रचलनमा ल्याइएको हो र यसलाई अहिले क्लिनिकल ट्रायल अन्तर्गत प्रयोगमा ल्याइएको छ र यो निश्चित चाहिँ नि उपचारकै रूपमा यसलाई चाहिँ अहिलेसम्म पनि हामीले मानिआएका छैनौँ। यो कुरामा हामी सबै स्पष्ट हुनुपर्दछ र यो यदि उपचार गर्दा यसले चाहिँ नि फाइदा भयो र यो रोगको उपचारको लागि उपयोगी भयो, क्लिनिकल ट्रायलबाट चाहिँ यो पत्ता लागेर चाहिँ यसलाई प्रमाणित भयो भने मात्रै हामीले यो कोभिडको उपचार हो र यो औषधि हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। र यो विषयमा चाहिँ सबै चाहिँ नि श्रोता र सबै जिज्ञासुहरूले पटक सोधेको हुँदाखेरि अब कोभिडको औषधि नेपालमा आइसक्यो, वितरण भयो, सरकारले दिएन या चाहिँ विभिन्न तरिकाले उपलब्ध भएन, औषधि विभागले अनुमति दिएन भन्ने गुनासो जुन छ यसमा चाहिँ सबैजना ढुक्क हुनु होला। यसलाई चाहिँ चिकित्सकीय निगरानीमा र बिरामीको इच्छा बमोजिम र सरकारबाट स्वीकृत प्राप्त कोभिड ट्रिटमेन्टको लागि चाहिँ भनिएका तोकिएका अस्पतालमा र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुसन्धान अन्तर्गत रहेर जोसुकै चिकित्सकहरूले चाहिँ इच्छा जाहेर गरे पश्चात त्यस्ता बिरामीहरूलाई चाहिँ यो उपलब्ध छ र निःशुल्क उपलब्ध छ र यसलाई खरिद गरिरहनु, किन्नु पर्दैन। यो पहिलो कुरा यहाँहरूलाई मैले सम्पूर्णलाई जानकारी गर्न चाहन्छु। र यो औषधि अहिले मात्र अस्पतालको धेरै समय अस्पताल बस्ने बिरामीहरूलाई चाहिँ केही कम समयमा नै अस्पतालबाट चाहिँ डिस्चार्ज हुन सक्ने फाइदा देखिएको हुँदा यसलाई प्रचलनमा ल्याइएको छ र यो थप चाहिँ अध्ययन पश्चात यसको उपादेयता बारेमा चाहिँ जानकारी भएपछि मात्रै यो औषधिलाई चाहिँ पूर्ण रूपमा चाहिँ कोभिडको उपचारको रूपमा चाहिँ यसलाई हामीले मान्यता दिनेछौँ। अहिले औषधि व्यवस्था विभागले यसलाई अनुसन्धानात्मक रूपमा मात्रै अनुमति दिएको विषय चाहिँ यहाँहरू समक्ष म स्पष्टसँग चाहिँ नि जानकारी गराउन चाहन्छु। र यस विषयमा म थोरै चाहिँ नि अर्को थप कुरा पनि सरको अनुमति लिएर चाहिँ सबैलाई चासोको विषय हुनसक्छ। अहिले निश्चिन्त भएर चाहिँ सबै जनमानसलाई म के भन्न चाहन्छु भन्दाखेरि औषधिको अभाव छैन। अहिलेको चाहिँ नि निश्चित रूपमा चाहिँ कोभिडको उपचारको लागि औषधि निश्चित औषधि नभए तापनि उपचारको लागि चाहिँ हामीलाई आवश्यक पर्ने अन्य थप सहयोगी औषधिहरू पर्याप्त मात्रामा छन्, सबै अस्पतालमा यो उपलब्ध छन्। त्यसकारण सबै चाहिँ यसमा निर्धक्क भएर रहनु हुन समेत म चाहिँ अनुरोध गर्न चाहन्छु र उपलब्ध भएका सबै औषधिहरूमा चाहिँ क्वालिटीमा समेत यहाँहरूले चाहिँ नि ढुक्क हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। र यदि रेमडेसिभिर चाहिँ सेवनकर्ताहरू र कसैलाई चाहिँ दिएको छ र कुनै किसिमको असर भएको छ भने त्योको सूचना पनि हामीहरूलाई मिलेसम्म चाहिँ सूचना उपलब्ध गराइदिनु हुन समेत चाहिँ अनुरोध गर्न चाहन्छु। र यसको प्रयोग गराउने चिकित्सकहरूलाई समेत पर्याप्त चाहिँ नि ध्यान दिएर त्यसको सूचना चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा र औषधि व्यवस्था विभागमा उपलब्ध हुने गरी उपलब्ध गराइदिनु हुन समेत अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद नारायण प्रसाद ढकालज्यूलाई। अब हामीसँग अर्का विज्ञ हुनुहुन्छ निशा जोशीज्यू, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। हस्, धन्यवाद डाक्टर साहब। आजको यस प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा पुनः नमस्कार। भोलि असोज 10 गते 18 वर्ष अगाडि मुलुकी ऐनको 11औं संशोधन मार्फत महिलाहरूले गर्भपतन अधिकारको कानुनी प्रत्याभूति पाएको थियो। यही दिनको सम्झना गर्दै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखाको नेतृत्वमा यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै विगत 6 वर्षदेखि विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस मनाउँदै आएका छौँ। 6औं राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस सुरक्षित गर्भपतन सेवाप्रतिको हाम्रो प्रतिबद्धता, कोभिड-19 को महामारीमा पनि सेवाको सुनिश्चितता भन्ने मूल नाराका साथ देशव्यापी रूपमा मनाउन गइरहेका छौँ। विश्व नै कोभिड-19 को महामारीमा परेको अवस्थामा नेपालमा पनि यसको ठुलै प्रभाव परेको तर्फ सबैको ध्यान आकृष्ट गर्दै सुरक्षित गर्भपतन सेवामा पर्न सक्ने प्रभावलाई न्यूनीकरण गर्न आवश्यक कार्यनीति योजना बनाई प्रभावकारी कार्यान्वयनका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ। प्रजनन स्वास्थ्य अधिकार सहित गर्भपतनको अधिकारलाई नेपालको संविधानले मौलिक हकको रूपमा अंगीकार गरेको र यो हकको सम्मान, संरक्षण र परिपूर्ति गर्दै सुरक्षित, गुणस्तरीय, सर्वसुलभ तथा पहुँचयोग्य सेवा
बनाउने अवधारणाको साथ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 जारी गरी लागू भइसकेको छ र सुरक्षित गर्भपतन सेवालाई संविधान कानुन प्रदत्त हक र अधिकारलाई व्यावहारिक रूपमा प्रत्याभूति गराउनु सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार नियमावली हालै मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। संविधान तथा कानुन प्रदत्त हक र अधिकारलाई सुनिश्चित गर्नुपर्ने सरकारको दायित्वलाई आत्मसात गर्दै यो सेवालाई आधारभूत तथा अति आवश्यक सेवाको रूपमा महामारीको अवस्थामा पनि नियमित सञ्चालन गर्दै आइरहेको र भविष्यमा पनि नियमित रहनेछ। यसका लागि प्रजनन, मातृ, नवजात शिशु तथा बाल स्वास्थ्य सेवाका लागि अन्तरिम मार्ग निर्देशन निर्माण गरी सुरक्षित गर्भपतन परिवार योजना लगायत मातृ शिशु सेवाहरू व्यक्तिगत सुरक्षाका सामग्रीहरू प्रयोग गरेर स्वास्थ्यकर्मीको सहायताले हेल्पलाइन, हटलाइन, घर दैलोको माध्यम तथा महिला आफैले पनि सेवा लिन सक्ने व्यवस्था गरेको बारेमा जानकारी गराउँदछौँ। यो व्यवस्थाले महिलाहरूलाई स्वास्थ्य संस्थामा गएर सेवा प्रदायकसँग प्रत्यक्ष रूपमा भेटघाट गर्नुपर्ने बाध्यताको अन्त्य हुने र स्वास्थ्य संस्थामा पनि सेवाग्राहीको चापमा कमी आई सेवा प्रवाहमा सहजता ल्याउनेछ। नेपालको हालको तथ्याङ्क अनुसार 4000 को हाराहारीमा चिकित्सक, नर्स तथा अनमीहरूलाई तालिम प्रदान गरी करिब 1500 स्वास्थ्य संस्थाहरूबाट यो सेवा सञ्चालन भइरहेको छ र यस्ता स्वास्थ्य संस्थाहरूबाट अहिलेसम्म 13 लाख भन्दा बढी महिलाहरूले सुरक्षित गर्भपतन सेवा लिएको पनि जानकारी गराउँदछौँ। हाल नेपाल सरकारले सबै सरकारी स्वास्थ्य संस्थाहरूबाट निशुल्क सुरक्षित गर्भपतन सेवा प्रदान गर्ने व्यवस्था गरी महिलाको मौलिक हकलाई सम्मान गरेको छ। निजी सार्वजनिक साझेदारी नीति अनुरूप सञ्चालन भइरहेको सुरक्षित गर्भपतन सेवा तथा कार्यक्रम विश्वमै सफल नमुना कार्यक्रम रहेको छ। नेपाल परिवार स्वास्थ्य सर्वेक्षणका अनुसार सन् 1996 मा नेपालमा मातृ मृत्युको अनुपात 539 प्रति 1 लाख जीवित जन्ममा रहेको थियो भने यो तथ्याङ्क सन् 2016 मा सम्पन्न जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणका अनुसार घटेर 239 प्रति 1 लाख जीवित जन्ममा पुगेको छ। मातृ मृत्युदर घट्नुमा सुरक्षित गर्भपतन सेवाको भूमिका महत्त्वपूर्ण हुन्छ। अझै पनि असुरक्षित गर्भपतनसँग सम्बन्धित जटिलताका कारण धेरै महिलाहरूले ज्यान गुमाउनु परिरहेको छ। सुरक्षित गर्भपतन सेवाले महिलाको मौलिक हकलाई सुनिश्चित गर्नका अलावा नेपालमा हुने उच्च मातृ मृत्युदर तथा गर्भपतनपछि हुने गम्भीर प्रकृतिका समस्याहरूमा उल्लेख्य कमी ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। गर्भपतनले कानुनी मान्यता पाएको 18 वर्ष बितिसक्दा पनि अहिले केवल 41% महिलाहरूलाई मात्रै यो सेवाले कानुनी मान्यता पाएको कुरा जानकारी छ र केवल 42% महिलाहरूले मात्रै यो सेवा उपभोग गरेको पाइन्छ। यो तथ्याङ्कहरूले अझै पनि यो क्षेत्रमा धेरै काम गर्नुपर्ने बाँकी छ भन्ने कुराहरू प्रष्ट गर्दछ र सुरक्षित गर्भपतन सेवालाई थप प्रभावकारी रूपमा सबैको लागि सर्वसुलभ तथा पहुँचयोग्य बनाउन ग्रामीण स्तरसम्म विस्तार गरी सेवा र कानुनी व्यवस्थाका बारेमा व्यापक जनचेतना जगाउनु हामी सबैको दायित्व हुन आउँछ। सुरक्षित गर्भपतन गर्नु कुनै अपराध होइन। प्रजनन स्वास्थ्य अधिकार सहित सुरक्षित गर्भपतन अधिकार महिलाको संविधान प्रदत्त मौलिक हक हो। सबैले यसको सम्मान, संरक्षण र परिपूर्ति गर्नुपर्ने दायित्व हुन्छ। त्यसैले महिलाले आत्मसम्मानपूर्वक गुणस्तरीय सर्वसुलभ तथा पहुँचयोग्य सुरक्षित गर्भपतन सेवा प्राप्त गर्न सक्ने वातावरणको निर्माण गरौँ। यस वर्षको राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस सफल पार्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ। धेरै धेरै शुभकामना। नमस्कार। धन्यवाद निशा जोशीज्यूलाई। म जानकारी पनि राख्न चाहन्छु। नेपालमा विश्वव्यापी महामारी को रूपमा फैलिएको कोभिड-19 को पहिचान, उपचार, नियन्त्रण एवं रोकथामका लागि सबै निकायहरूबाट प्रशंसनीय कामहरू भइरहेका छन्। सरकारले यसको पहिचान र उपचारको व्यवस्था निशुल्क गरेको छ। अझ केही समय हामी सबैले थप मेहनत गर्नुपर्ने जरुरी पनि छ। यस रोगको नियन्त्रण एवं रोकथामका लागि विगतमा हामीले गरेका प्रयासहरूबाट सिक्दै नयाँ जीवनशैली अपनाउँदै आएका पनि छौँ। सरकारले निम्न अनुसारका व्यक्तिहरूको मात्रै परीक्षण गर्न भनिरहेको सन्दर्भमा त्यसभन्दा बाहेकका व्यक्तिहरूलाई
परीक्षण नगराउनु हुन सबैमा अनुरोध छ। कोभिडको लक्षण भएका सबै व्यक्तिहरू जस्तै ज्वरो, सुक्खा खोकी, सास फेर्न गाह्रो हुने, स्वाद गन्ध थाहा नपाउने, पखाला लागेका व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरूको निकट सम्पर्कमा आएका व्यक्तिहरूको 5 दिनपछि, अकस्मात श्वास प्रश्वासमा समस्या भएका व्यक्तिहरू, विदेशबाट फर्किएका र कम्तीमा 5 देखि 7 दिन क्वारेन्टिनमा बसेका व्यक्तिहरू, अग्रपङ्क्तिमा रहेर काम गर्नेहरू, आइसियुमा राख्नुपर्ने सबै व्यक्तिहरू, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू र 60 वर्ष नागेका व्यक्तिहरू, चिकित्सकीय सल्लाह अनुसार शल्यक्रिया गर्नुपर्ने व्यक्तिहरू तर पिसिआर परीक्षण नतिजा नआएकै कारणले शल्यक्रिया रोक्न पाइने छैन। चिकित्सकीय सल्लाह अनुसार चिकित्सा बिरामीहरूको डिस्चार्ज गर्नका लागि आफ्नो खर्चमा कूटनैतिक नियोग वा भिसा प्रयोजनका लागि यति कामका लागि मात्र पिसिआर परीक्षण गर्न अनुरोध छ। र फेरि म भन्न चाहन्छु, कोभिड-19 को कुनै औषधि पत्ता लागेको छैन र कुनै पनि भ्याक्सिन पत्ता लागेको छैन र यसमा अहिले हामीले प्रयोग गर्ने औषधिहरू भनेका बिरामीको उपचारभन्दा पनि बिरामीका लक्षणको उपचारहरू हुन् र यो कुरा म जानकारी गराउन चाहेँ। समयकै भन्नुपर्छ, आज गर्भपतन सम्बन्धी सानो जानकारी दिनुभयो यहाँ र म आफू पनि त्यही क्षेत्रको मान्छे भएको हुनाले नेपालमा गर्भपतन सेवा पाउनुपर्छ, यो अधिकार हो भनेर लबिङ गर्ने डाक्टरहरूमध्ये म पनि एकजना थिएँ। खुसीको कुरा भन्नुपर्छ, नेपालमा गर्भपतन चाहिँ लेगलाइज भयो, वैधानिक भयो, सर्भिस सुरु भयो र 5औं कारण, पहिलो कारण महिलाहरूको डेथ हुने चाहिँ ब्लिडिङ भएर, दोस्रो कारण चाहिँ प्रेसर बढेर काँप्ने भएर इक्लेम्सिया भन्छौँ हामी, तेस्रो चाहिँ अब्स्ट्रक्टेड लेबर भन्छौँ डेलिभरी हुन नसकेर, चौथो चाहिँ इन्फेक्सन भएर सङ्क्रमण भएर, 5औं एबोर्सन र एबोर्सनको कम्प्लिकेसनको कारणले आमाहरूको डेथ हुन्छ। यी मेजर किलर भन्छौँ हामी 5वटा कारणहरू, त्यसमध्ये एबोर्सन पनि एउटा प्रमुख कारण हो आमाहरूको डेथको र लेगलाइज भइसकेपछि अहिले आमाको मृत्यु, मातृ मृत्यु एबोर्सनको कारणले चाहिँ धेरै कम भएको छ। अझ पनि उहाँले प्रश्न पार्नुभयो कि निकै ठुलो पर्सेन्टेजमा महिलाहरूको यो पहुँचमा पुग्न सकेको छैन। हामी सबै मिलेर सरकार, सरकारी, गैर सरकारी, प्राइभेट, निजी साझेदारी गर्दै हरेक दुर्गम ठाउँमा पनि अनिश्चित गर्भ कुनै पनि महिलाले चाहिँ बोक्नु नपरोस् भन्ने कामका लागि हामीहरू लागौँ, काम गरौँ। एक दिन अवश्य पनि हामी यो हाम्रो महान अभियानमा हामी सफल हुनेछौँ र मातृ मृत्युदरलाई धेरै कम गर्न सक्नेछौँ। यति भन्दै आजको यो कोरोना सम्बन्धी कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण, नेसनल अपडेट यही सकिन्छ। विज्ञहरूलाई पनि धन्यवाद दिँदै, अरू साथीहरूलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।